नमस्कार बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव आगामी मङ्सिर चार गतिको लागि सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निम्ति निर्वाचनको मिति तोकेको छ अब वास्तवमा निर्वाचनको मिति आइपुग्न धेरै समय बाँकी छैन यद्यपि यही समयमा धेरै किसिमका चाडपर्वहरू परेको अवस्था पनि छ एकातर्फ करिब वर्षा सकिने बेला हो अर्कोतर्फ चाडपर्व आरम्भ हुने बेला हो हु। र सँगसँगै निर्वाचनको माहौल पनि छ नेपाली जनताले भोट त हाले नहालेका होइनन् तर भोट कस्तो ठाउँमा हाले सही ठाउँमा हाले कि हालेनन् र आफूले जुन इच्छाएको देशलाई परिवर्तन गर्ला आफ्ना वास्तवमै अप्ठ्यारा परिस्थितिहरूलाई सुल्झाएर सही बाटोमा लैजाला भनेर जसरी नेतृत्ववर्गलाई भोट हाले तर जनताका समस्या समाधान हुन सकेन भन्ने प्रश्न अहिले टोल चोक गाउँ बस्ती हरेक ठाउँमा उठ्ने गर्छ र सँगसँगै स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले पनि जनताको मन जितेर चुनावी मैदानमा सफल हुन सफल भए र अहिले आउँदो मङ्सिर चार गते हुने निर्वाचनमा पनि थुप्रै ठाउँमा स्वतन्त्र उम्मेदवार चुनावी मैदानमा होमिँदैछन् यति बेला हामी विशेष गरी रूपन्दे जिल्लाको क्षेत्र नम्बर पाँचबाट स्वतन्त्र उम्मेदवारको तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने तयारी गर्नुभएका युवा व्यक्तित्व भीष्म राणासँग हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ नमस्कार आराम हुनुहुन्छ हजुर सम्पूर्ण बुद्ध बुद्ध टिभी हेर्ने हाम्रो दर्शकबिन र साथमा खेमरा सरलाई मेरो हार्दिक अभिनन्दन धन्यवाद तपाईँ हिजो इन्डियन आर्मीमा भर्ती भएर रिटायर भएको युवा हो खास म त्यहीँबाट सुरुवात गर्छु तर तपाईँलाई नेपाल आइसकेपछि राजनीति गर्ने यो हुटहुटी वोट कसरी जाग्यो म त्यहीँबाट सुरुवात गर्न चाहन्छु के भन्नुहुन्छ चा? हजुरको कुरा सही होइन यस्तो रहेछ हामी नेपालमा अगर सही प्रकारको राजनीति गऱ्यो भने हामीले आफ्नो देश विकास गर्न सक्दो रहेछ तर अहिले राजनीतिको विषय परिवर्तन भइसकेको छ पहिला पहिलाभन्दा अहिले होइन पहिला पहिला मान्छेले के सोच्थ्यो भने राजनीति गर्ने हामी कुनै पनि आफ्नो काम निकाल्न राजनीति गर्न पर्छ भनेर त्यही कारणले गर्दाखेरि कुनै पनि संस्थामा सायद म आबद्ध भएन होला र अहिले देशको विकास हेर्नु न पहिलाको राजनीतिले कुनै पनि देशको विकास गर्न सकेको छैन र अहिले आएर देशको स्थिति यस्तो भइसकेको छ कि हामी जस्तो युवा अगर राजनीतिमा आएन भने सायद देश कहाँ पुग्छ हामीलाई लाग्छ त्यही कारणले गर्दा यो सब समस्या हुनसक्छ भनेर अब हामी राजनीतिमा आएको तपाईँ जब नेपाल आइसकेपछि व्यापार व्यवसाय गर्नुभयो कि विष्णजी खास तपाईँको उद्देश्य नै व्यापार व्यवसायबाट छलाङ मार्ने भन्ने थियो हिजो तर बिस्तारै यो मनस्थिति कसरी पलायो कसले तपाईँलाई प्रेरणा दियो तपाईँ राजनीतिमा लाग्नुपर्छ तपाईँ अगाडि बढ्नुपर्छ स्वतन्त्र भएर लड्नुपर्छ भन्ने प्रेरणा कसले दियो हजुर हेर्नुहोस् कुनै पनि देशलाई विकास गर्न व्यापारीको बहुत ठुलो हात हुन्छ होइन अगर हजुरको व्यापार राम्रो मजबुत छ भने हन्ड्रेड पर्सेन्ट तँ देश ग्रो गर्छ अब मेरो उद्देश्य के थियो भने हामी व्यापारमा लागेपछि अगर हामीले तपाईँको नोकरी जब गर्छ भने हामीले के गर्छ सिर्फ आफ्नो परिवार पाल्छ भने हामीले व्यापार गऱ्यो भने हामीले के गर्छ अरूको अरूलाई पनि हामीले रोजगार दिन्छ जस्तै कारण कि हाम्रो देशको आर्थिक स्थिति मजबुत हुन्छ होइन अगर हजुरले अगर इतिहास हेर्नु हुन्छ भने अमेरिकामा तिनजना व्यापारीले गर्दा आज अमेरिका कहाँबाट कहाँ पुग्यो त्यही कारण व्यापारी बिजनेस भने यस्तो चिज हो जसले गर्दा हामी कुनै पनि देशलाई माथि उठाउन सक्छौँ जस्तो अहिलेको कुरा हेरौँ न तपाईँको अहिले तपाईँको हाम्रो नेपालमा फरेन रिजर्भ करेन्सी कमी किन भएको छ ड्यु टु द लेक अफ हाम्रो बिजनेस माइन्ड पर्सनले गर्दाखेरि होइन अगर हामीले फरेन रिजर्भ हाम्रोसँग राम्रोसँग मेन्टेन गरिसक्यो भने अहिले जस्तो ब्याङ्कमा पैसा छैन मान्छेको पैसा छैन आर्थिक स्थिति सङ्कटमा आएको छ तरलताको सङ्कट छ त्यसले गर्दाखेरि धेरै कुरा भोग्न परेछन त्यही कारण मलाई लाग्छ कि कुनै पनि अगर देशलाई विकसित गर्न छ भने त्यसको व्यापारिक मोडल राम्रो हुनुपर्छ र रा कुरा हजुरको कुरा हेर्नुहोस् है म एउटा पहिला बिजनेसम्यान सरी पहिला म इन्डियन आर्मी त्यसमा रिटायर भएर नेपालमा केही गर्छु भनेर आएर म बिजनेस भए पशुपालनमा गऱ्यो त्यसपछि मैले बिजनेस बिजनेस विस्तारित गर्दा मैले बिजनेसमा लिएर आयो त कतिजनालाई रोजगारी दिइरहेको किनकि सबै मान्छे एउटा पाटा हुन्छ त्यो हामीले बिजनेस गरेर हामीले के गर्छ भने समाजलाई सहयोग गरेको हुन्छ अब राजनीतिक पार्टीले राजनीति आफ्नो गरौँ र देश चलाउ सबको आफ्नो आफ्नो पार्टी छन् अगर सबै मान्छेले राजनीति गर्न लाग्यो भने देश कस कहाँ जान्छ सब मान्छेले अगर त हडताल गर्न लाग्यो ऊ गरे पनि देश कहाँ जान्छ सब मान्छेले बिजनेस गरेँ नि कस्तो गर्छ तर अहिले काम भएको छैन नि त हामीले एक्सपेक्ट गर्छ कि हामी एउटा यस्तो देशमा बसोस् जसमा हाम्रो फ्युचरको लागि केही पनि ऊ नहोस् कि हामी हाम्रो प्रब्लम नहोस् जस्तो अहिले मैले सोध्छु ठिक छ म फ्युचरमा के हुन्छ म अहिलेबाट डरेको हुन्छ हाम्रो ह्युमन राइट्स छैन क्या तर एकचोटि भन्दाखेरि अब हामीले सोध्छ कि भविष्यमा त्यस्तो हुन्छ पुरा प्लान हाम्रो गर्नु हुन्छ ड्यु टु लेक अफ र राम्रो ए भिजन अफ राजनीतिहरूले गर्दाखेरि गर म तपाईँलाई ठ्याक्कै यहाँनिर सोध्न चाहेँ कि तपाईँ तेत्तिस वर्षको उमेरमा भारतीय सेनाबाट निवृत्त भएर आउनुभएको खास त्यति बेला तपाईँ हल्ला भइसक्नु भएको थियो हजुर हो तेत्तिस वर्षको उमेर हजुर यदि तपाईँ त्यहीँ बस्न चाहेको भए कर्नेलसम्म पनि बन्न सक्नुहुन्थ्यो हजुर तपाईँको पढाइको सारा कुरा मैले व्यक्तिगत रूपमा तपाईँको विषयमा धेरै कुरा जानेको थिएँ बुझेको थिएँ तर तपाईँ त्यत्रो छलाङ मार्ने ठाउँ छोडी छोडी ठ्याक्कै छोडेर किन आउनुभयो नेपाल हजुर कुरा हजुरको सही हो म आफ्नो इन्डियन आर्मीमा लगभग नै एउटा अप टु मार्क म मा मेरो म एउटा सोल्डर थियो जसमा कि मेरो सातवटा इन्डियन आर्मी हाई ग्रेडिङ छ जो कि एउटा आफ्नो एउटा टप एचिभमेन्ट हो र साथमा के छ म तिन ठाउँमा म बेस्ट स्टुडेन्ट आएँ अल इन्डियामा होइन त्यो गर्दा पनि अब मेरो कमान्डिङ अफिसरले मलाई चाहिँ नजा भनेको तर मेरो मनै थियो कि म नेपालमा आएर केही गर्छु बिजनेस गर्छु अरूको मद्दत गर्छु मेरो त मेन एजेन्डा थियो होइन मेन मोटिभ थियो त्यसको र अहिले के छ भने तपाईँको त्यो आएपछि आए अहिले मैले धेरैलाई मान्छेलाई रोजगारी पनि दिएको छु र यस्तै अगाडि दिँदै गर्छु अब राजनीतिमा कस्तो छ भने तपाईँको अहिले मेरो साथीहरू अन सर्भिस छ तिनको राम्रो प्रमोसन भएर मेरो राम्रो थियो तर पनि यस्तो छ अहिले हेर्नुहोस् हर केटाहरू जो युवावर्गको सपना के हुन्छ इन्डियामा लाउरे भन्ने होइन तर म त्यो सिक्योरवाला जब छोडेर नेपालमा किन आयो किनकि नेपालमा केही गर्छु भनेर त मन आयो होइन किनकि भने नि हर चिजमा हरेक मान्छेले आफ्नो आफ्नो ठाउँमा चाहिँ योगदान दिएको हुन्छ तर मैले योगदान बिजनेसबाट दियो तर अब के छ भने विशेषमा योगदान दिएर जबसम्म हामी राजनीतिमा हामी जस्तो मा राम्रो मान्छे आएन भने नराम्रो मान्छे फिल्डिङ द ब्ल्याङ्क्स हुँदो रहेछ किन प्रकृतिको नियम छ जहाँ तपाईँको खाल्टा हुन्छ त्यहाँ पहाड बनेको हुन्छ त्यही कारण अब हामी जस्तो राम्रो मान्छे राजनीतिमा आएन नि खराब मान्छे त्यहाँ इन्ट्री गर्दो रहेछ म हेर्नुहोस् तपाईँको अहिले चार महिनादेखि म फिल्डिङ गर्दैछु हाम्रो आफ्नो क्षेत्रमा गएर पब्लिकसँग हामी इन्ट्राक्सन गर्दैछ स्थानीय इन्ट्राक्सन गर्दा उहाँले मलाई भन्यो राम्रो मान्छे छैन मैले कसलाई भोट दिने त त्यो कुरा ठिक हो अप्सन छैन अप्सन छैन भने उसले के गर्छ आफ्नो पार्टीलाई भोट दिन्छ नि किन आफ्नो पार्टीलाई भोट दिन भने अर्को पार्टी, पार्टी जित्न सक्छ भनेर आफ्नो पार्टीलाई नराम्रो भयो भने उसले पार्टीलाई दिँदो रहेछ अब म आएपछि उहाँ चाहिँ बाबु तपाईँ आउनुभयो हामीले हजुरलाई सपोर्ट गर्छ हामीले आफ्नोलाई दिन्न हजुरलाई दिन्छ त्यस्तो भनेर मलाई प्रतिबद्ध गरेछ त खुसी लाग्छ होइन किन अब हाम्रो हामीलाई पैसाको लागि हामी राजनीति गरेको होइन कि हामी एक्चुअलमा सही विकासमा हामीले देशलाई रक्षा गर्नलाई हामी राजनीतिमा आएको छ भीष्मजी तपाईँ राजनीतिमा लाग्दा पनि के कुनै पार्टीसँग जोडेर राजनीति गर्न सक्नुहुन्थ्यो नि तर तपाईँ स्वतन्त्रै हुन किन खोज्नुभयो हजुर हजुरको कुरा एकदम हन्ड्रेड पर्सेन्ट पर्फेक्ट हो हेर्नुहोस् जति पनि नेपालमा राजनीतिक पार्टी छ नि सबको एजेन्डा राम्रो छ है कोही पार्टीको एजेन्डा खराब छैन स्योर ए सोट हो तर परम्परागत गदमा आएर मान्छे राजनीतिको विषय त्यसको सब्जेक्ट भन्दा त्यसको मतलब मिनिङ चेन्ज गरिदिएको टोटली के कुनै पनि पार्टी नराम्रो होइन तर मान्छे नराम्रो हो क्या अब, अ, मतलब, अब यो मान्छे नराउनु भएपछि अगर हामी त्यही पार्टीमा त्यही पार्टीमा पनि प्रब्लम मतलब अलग कस्तो भयो त हामी उसको भिजनमा काम हामीले गर्न पऱ्यो अब उसले भन्छ यो नगर यो नगर हामीले कसरी गर्न सकिन्छ त्यो पसिबल छैन नि मेरो एउटा भिजन छ होइन मेरो भिजन छ देश विकास क्षेत्र विकास नै क्षेत्र विकास भयो भने प्रदेश विकास हुन्छ प्रदेश विकास भने नेपाल देश विकास हुन्छ त्यो मेरो चाहिँ मेरो सपना हो तर पार्टीको मान्छेहरूको त सपना हुन सक्दैन उसले मलाई आफ्नो युज गर्न सक्छ नि त मेरो पावरलाई युज गर्नु सक्छ मेरो चाहिँ तपाईँको मेरो मेरो खुबीलाई युज गर्न सक्छ त्यही कारण म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध थिइनँ म मा एक्चुअल मात्रामा म मा स्वतन्त्र मान्छे हो अब तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा लडिरहँदाखेरि योभन्दा अगाडि धेरै पटक त्यहाँका नेताहरूले चुनाव जितेर मन्त्री पनि भइसकेका नेताहरू त्यहाँ छन् त्यस्तो परिस्थितिमा भीष्मलाई नै रोज्नुपर्ने कारण के देख्छन् त्यहाँको जनताले हजुर हेर्नुहोस् जस्तो म पनि नेपालको नागरिक हो होइन ना, म फ्रक्सचेड छु भने नेपालको सबै मान्छे फ्रक्सचड छ कि मैले पनि सोचेँ ठिक छ राजनीति त कहिले त सुध्रिला सुध्रिला सुधा भन्दा भन्दा सुध्रिनँ के अब म फ्रक्सचेड भएर माथि आयो भने म रहरले होइन क्या अहिले अहिले नेताहरू सबले गठबन्धन किन गरेर रहरले मन्त्री बन्न गरेछ छ क्या म रहरले होइन म बाध्य हो अगर हामी जस्तो राम्रो म युवा आइनँ भने देश कहाँ जान्छ तपाईँलाई थाहा छ होइन प्रति सबैलाई थाहा छ अगर म जस्तो मान्छे फ्रक्स्टेड भएर माथि आन सक्छु भने अहिले तपाईँको दुई करोड एकानब्बे लाख जनता हाम्रो माथि फ्रस्टेड भइसकेछ उहाँ कतिलेबाट प्रतिबद्धता गर्छ इभन त मान्नुहुन्छ म मा गाँदाखेरि कति पोइन्ट टु पोइन्ट मिटिङ गर्दा नि ठुल्ठुलो तपाईँको नेताहरूको पनि उहाँले मलाई समर्थन गरेर प्रतिबद्धता गरेछ तर भित्र रूपमा है किन उहाँ आउनु सक्नुहुन्न सिधा कुरा ठिक छ उहाँले हाम्रो अप्रत्यक्ष हिसाबले हाम्रो सपोर्ट गर त्यो हाम्रो लागि काफी छ तर नेपालको कन्टेस्टमा के देखिन्छ भन्दाखेरि चुनाव नजित्दासम्म सत्तामा नपुग्दासम्म गफ गर्ने सत्तामा पुगिसकेपछि जनतालाई भुल्ने परिपाटी छ क्या तपाईँले नि गर्नुहुन्छ भने आधार के छ हजुर एकदम सही कुरो हो त्यही कारण म भन्छु होइन हाम्रो तिनवटा पी हुनुपर्छ के तपाईँ प्रोफाइल हुनुहुन्छ प्रोफेसनल हुनुपर्छ पोलिटिक्स हुनुपर्छ अगर मेरो बिजनेस फिल्ड राम्रो छ मेरो ब्याकग्राउन्ड राम्रो छ मेरो परिवार राम्रो छ भने म पोलिटिक्सलाई राम्रोसँग दिन्छु कि कहिले पनि हामीले अगर पोलिटिक्सलाई हामीले हामीले एक प्रकारको प्रोफेसन मतलब भन्नाले हामीले यसलाई कमाने साधन सोच्यो भने कहिले पनि पोलिटिक्समा मान्छे चाहिँ माथि उ लाग्दैन अब हामी अलरेडी मेरो पेन्सन छ होइन बिजनेस फिल्डमा म राम्रो गर्दैछु भने पोलिटिक्समा म समाजसेवा हिसाबले गर्छु कि त्यही कारण म के सोध्छु भने म कुनै पार्टीमा यसमा आबद्ध हुँदैन होइन आफ्नो हिसाबले क्षेत्रलाई विकास गर्ने प्रदेशलाई नेपाललाई विकास गर्ने त प्रतिबद्ध त्यही कारणले गर्दा मलाई लाग्छ कि म मेरोबाट तँ हुँदै हुने छैन बिल्कुल पनि काम राम्रो गर्नुहुन्छ काम हन्ड्रेड मेरो तर्फबाट हुन्छ तपाईँ क्षेत्र नम्बर पाँच भनेको हरेक जात जाति धर्म संस्कृतिका मानिसहरू बसोबास गरेको ठाउँ हो म मधेसी तराई पहाडिया भन्ने शब्द बोल्न चाहन्न हजुर हो तर त्यस्तो परिस्थितिमा त्यहाँ के छ त्यहाँको माहौल कस्तो छ त्यहाँका जनताले के भन्छन् त्यहाँ सबैभन्दा समस्या के रहेछ अहिलेसम्म समाधान किन भएको रहन्छ तपाईँले के बुझ्नुभयो हजुर यस्तो छ कि के छ भने तपाईँको पोलिटिक्सहरूले के गर्छ भने जाति भेदभाव त गराइदिन्छ हेर्नुहोस् है जहाँ जति पनि भने कि हाम्रोमा जाति भेदभाव न पोलिटिक्सले जाति भेदभाव गराएको हुन्छ किन मैले कति ठाउँमा गएर थाहा थाहा हुन्छ तर पनि भन्छ नि रोटी कपडा र मकान हामीलाई चाहिएको हुन्छ भने चा जस्तो घाँस बास कपास चाहिएको हुन्छ चा नि त्यो अहिले हाम्रो हाम्रो तपाईँ स्थानीयलाई पाएको छैन अब म तपाईँको यो पश्चिम दक्षिणतिर गयो लुम्बिनी सांस्कृतिक नगरपालिका गयो त्यहाँको किसानहरूसँग कुरा गर्दा उहाँको मेन तपाईँको जो कृषि छ उहाँलाई त पुगेको छैन ठाकुर पुरा छ त्यहाँ त निल गाईको समस्या जो पन्ध्र विगत पन्ध्रदेखि समस्या समस्या हल भएको छैन तपाईँको खानेपानीको समस्याहरू छ तपाईँको त्यहाँ कृषिमा तपाईँको नहर कुलोबाट सिँचाइ हुँदैन तपाईँलाई त समयमा मल पाँदैन त्यो कुरा सुकुम्बासीको समस्याहरू कति छ जो सुकुम्बासी समस्या जो कि इजिली हल हल हुनसक्छ अगर सरकार एकमुष्ट लाग्यो भने होइन सुकुमासीमा के हुन्छ भने तपाईँको बाइ द बाई सल्भ गरे जो केटाले जो युवावर्गले रोजगार गर्न चाहन चाहन्छ चाहन नि उहाँले ब्याङ्कमा धितो राखेर रा, त्यो बिजनेस गर्न सक्छ होइन सरकारलाई पनि त्यसको कर हान्छ धेरै कुराहरू कुर छ र धेरैको समस्याहरू त धेरै छ छन जो कि सल्भ हुनसक्छ अगर राम्रो मनले गर्यो भने तर तपाईँ ती समस्या समाधान गर्नुहुन्छ हजुर हन्ड्रेड पर्सेन्ट गर्न सकिन्छ अनि तपाईँ यो चुनावी संयन्त्रलाई कसरी अगाडि बढाउनु भएको छ स्वयं एक्लै भीषमले त चुनाव जित्दैन हजुर तपाईँ पछाडि केही न केही शक्तिहरू हस्तीहरू त होला हजुर कसरी संयन्त्र बनाउनु भएको यस्तो छ हाम्रो शक्ति भने हाम्रो युवावर्ग स्थानीय शक्ति हो हामीले कुनै पनि मतलब बाहिर लिएर तपाईँको एकदम ठुलो पैसा खर्च गरेर कुनै पार्टीलाई गएर त्यस्तो गरेर हामीले कुनै पनि सहयोग गरेको छैन हामीले के गर्छन् जति पनि हामीले फेसबुक मार्फतले अहिले के भएको छ साथीहरूलाई हामीलाई बोलाएको छ क्या हामी जानभन्दा पनि साथीहरूलाई हामीलाई कल गरेर सर आउनुहोस् दस पन्ध्रजना भेला भा बा, भेला भएको छ हजुर आएर हाम हामीलाई बुझाइदिनु पऱ्यो एजेन्डा कुरा गरिदिनु पऱ्यो त्यस्तो हिसाबले गरेको छ फेरि दसले फेरि दस गर्दै त्यसै हाम्रो हाम्रो अगाडि सिस्टमहरू बढ्दैछ हामीले त्यहाँ जानभन्दा पनि पहिला पनि अब साथीहरूले हामीलाई त्यहाँ कल गरेर हामीलाई त्यस्तो हिसाबले हामीले अगाडि यो यही पिरियडमा यही समयमा राजनीतिक पार्टीका नेताहरूले तपाईँलाई फोन गरेका छै छैन विष्णुजी तपाईँ यतातिर आउनु पऱ्यो भनेर त्यस्तो त केही पनि गरेको छैन होइन तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट सा हामीलाई आह्वान गरेको थिएँ हजुर पनि यो पार्टीमा आएर गर्नु भन् भन्नुभएको थियो तर चाहिँ मैले त मना गरेँ टोटली मना गरेँ म स्वतन्त्रै लड्छु भनेर त्यसमा मैले त्यस्तै यहाँ जति पनि निर्वाचन क्षेत्रहरू छन् तपाईँहरू स्वतन्त्र यो ठाउँमा यो लड्ने भनेर मेकानिजम तयार गर्नुभएको छ भन्नाले कस्तो जस्तै रूपन्देका जति पनि क्षेत्रहरू छन् नि हजुर यो यो क्षेत्र नम्बर पाँचमा म लड्ने दुईमा अर्को लड्ने भने त्यसै बनाउनु भएको छ तपाईँहरू सञ्जाल त्यस्तो त हामी भन्ने छैन होइन तर अलरेडी हाम्रो क्षेत्र नम्बर दुईबाट डक्टर निकोलस आइसकेछ क्षेत्र नम्बर तिनबाट प्रख्यात बन्जाडेसर सर भएको छ र क्षेत्र नम्बर पाँचबाट म आएको छु अब क्षेत्र नम्बर चारबाट अहिले कुनै पनिले घोषणा गर्नुभएको छैन र हामी सबै मिलेर एकरूप एकजुट भएर हामीले यो चुनाव लड्ने हाम्रो त्यसमा प्लानिङ हाम्रो गर्दैछ नेपालको चुनावी माहौल तपाईँले बुझ्नु भएको छ यहाँ रातारात मान्छे परिवर्तन हुन्छन् पैसाको बिटो फ्याँकिन्छ होइन हजुर त्यही बिटोमा प्रत्येक मान्छे त्यो प्रलोभनमा भुल्छन् यस्तो परिपाटीमा तपाईँले चुनाव जित्नुहुन्छ हन्ड्रेड पर्सेन्ट म जित्छु चुनाव है किन मलाई लाग्छ होइन अहिले मान्छे धेरै एवेरनेस भइसकेछ के छ भने तपाईँको पहिलाको दिन गयो है पहिला मान्छेले तपाईँको स्थानीय चुनावमा त्यस्तो गऱ्यो होला तर अहिले मान्छेले बुझिसकेछ कि एनभ भइ भइ भइसकेको छ क्या सबलाई अब ठिक छ त्यस्तो हुनसक्छ रातोरात पैसा फालेर रा, कोही मान्छे हुनसक्छ है म भन्न सक्दिनँ हन्ड्रेड पर्सेन्ट हाम्रो फेभरमा हुन्छ कुनै मान्छे हुनसक्छ र कुनै मान्छेले हाम्रो पक्षमा चाहिँ विरोध गर्न सकिन्छ त्यसलाई र अहिले टोटल सिने चेन्ज भएछ कि अहिले हाम्रो कस्तो स्थिति छ भने करोया मरोको सिस्टम छ कि हामीले या त आर या पारको लडाइँ भइसकेको छ हाम्रो अगर अहिले हामी जागे नेपाल जागेन भने अगाडि के हुने कोही पनि थाहा छैन त्यही कारण अहिले म्याक्सिमम् हाम्रो नेपाली जनता यसमा जागृत भइसकेको छ हामी फिल्डमा बुझ्दाखेरि जस्तै भीष्मजी तपाईँले तपाईँलाई नै भोट हाल्नुपर्छ भन्ने आधारशिला खडा गर्न त्यहाँका जनतालाई हित हुने काम तपाईँले के के गर्नुभयो यो बिचका दिनमा भनिदिनुहोस् त हजुर यो बिचको दिनमा मैले के गरेँ जनताहरूको कुराहरू उहाँ मनन गरेँ उहाँको समस्याहरू मैले बुझिदियो उहाँको समाधानको विषय मैले त्यो कुरा गरेँ होइन किनभने हेर्नु जति पनि हाम्रो समस्या छ सानसानो समस्याहरू सा छ क्या तर त्यो सानसानो समस्या तपाईँको राज्यको त सानसानो समस्या तर जो स्थानीय छ नि उसको ठुलो समस्या हो जो कि तुरन्त फास्ट्यागमा हामीले चेन्ज गर्न सकिन्छ होइन र कति कुरा हामीले चाहिँ जस्तो कि तपाईँको अब तपाईँको कृषिलाई कसरी गर्न सकिन्छ भने हामी त्यसको समाधान हामीले त्यसो गर्दैछौँ त्यो हिसाबले पनि गर्न सकिन्छ यसमा कुराहरू तपाईँले काम गर्नु गर्नुभएको भयो नि यो बिज जनताको हितको निम्ति के काम गर्नुभयो यस्तो छ यो जनता यो बिचमा त अहिले मैले केही पनि गरेको छैन सिधा कुरा म चाहिँ म पोखरा त्यो बिजनेसहरू योभन्दा पहिला त जस्तो म लाइन्स क्लब अफ इन्ट्रेस्टमा आबद्ध भएर मैले जनताको सेवाहरू गर्दैछु अनि तपाईँ व्यापार गर्न पोखरा बस्ने यहाँ मङ्सिरमा आउने चुनावमा तपाईँले चुनाव जित्छु भनेर भन्न सक्नुहुन्छ यस्तो यस्तो छ नि त हेर्नुहोस् वर्षौँदेखि जनतासँग भिजेका जनतासँग चाहिँ तपाईँको आफ्नो दुःख सुख दुःख पोखेका व्यक्तिहरू पनि त चुनाव मैदानमा छन् नि त विष्णुजी हजुर सजिलो छ सा यो चुनाव जित्न सजिलो छ सा हेर्नुहोस् किनभने मेरो भिजन छ होइन अब यस्तो छ भन्छ नि डन्ट जज अ बुक बाई कभर भन्छ होइन हामीले कोही पनि मान्छेको पछिल्लोको हिस्ट्री हेरेर होइन राम्रो गर्छ भन्ने त छैन नि कुरा सोध्नु है जस्तो कुनै पनि मान्छेले के गर्छ भने ठिक छ म आजभन्दा पाँच सालपछि केही म केही राजनीति फिल्डमा जान्छु भनेर उसले के गर्छ अहिलेदेखि आफ्नो उसको प्रोफाइल बनाउन खोज्छ होइन र पाँच सालपछि उसले आफ्नो सर्ट पुरा गर्छ यस्तो अहिले त्यही भएर छ नि त जस्तो तपाईँको विगतमा कति नेताहरू हेर्नुहोस् पहिला के गर्छ उसले त एउटा ब्याकग्राउन्ड क्रिएट गर्छ ब्याकग्राउन्ड क्रिएट गर उसले फाइभ इयर्सको प्लान गरेर त्यस्तो गर्छ नि हामी त्यस्तो त होइन नि अब हामीले पनि के प्रत्यक्ष रूपमा हामीले के गर्छ बिजनेसमा गरेर पहिला यहाँ पनि मेरो बुङ्गुर फर्म कुखुरा फर्म थियो सालजेन्डी भने मैले त यहाँ रोजगार दिएको थिएँ नि लगभग बिस साल रोजगार यहाँ दिएको थियो त्यो पनि मेरो त समाजसेवा भयो नि त ठिक छ अहिले म पोखरा गर्छु पोखरा मैले त्यहाँ बिजनेसमा आफ्नो उहरूलाई रोजगार दिएको छु त्यो पनि मेरो समस्या हो नि त समाजसेवा भने तर मान्छेहरू के सोध्छन् भन्दाखेरि भिषमा त पाहुना उम्मेदवार हो कति दिन यो ठाउँमा रहन्छ भन्न सकिँदैन उसको व्यापार व्यवसाय थलो पोखरा हो भन्ने खालको गुनासो गर्छन् कि तपाईँको बारेमा ब्याकग्राउन्ड पनि म बुझिरहेको थिएँ त्यो कुरा सही हो हेर्नु है त्यो भन्नेले भन्छ होइन मैले भन्न खोजेको यस्तो सुन्नुहोस् पाहुना भन्ने सब ठिक हो तर विषम यो क्षेत्रमा यो राजनीतिमा प्रदेशमा पाँचदेखि चुनाव किन लड्दैछ जनताले बुझ्नुपर्छ नि त म आफ्नो स्वार्थलाई त होइन नि म यहाँ गएर सांसद बनेर पाँच साल बसेर मन्त्री बसेर माथि गएर पुग्नु मेरो मेन एजेन्डा त होइन नि मेरो मेन मुख्य हो कि यो क्षेत्रलाई विकास गर्ने प्रदेश छ र नेपाललाई विकास गर्ने मेरो मेरो मुख्य एजेन्डा हो तँ अगर जनताले बुझ्यो नि हन्ड्रेड पर्सेन्ट उहाँलाई भोट गर्छ के छ यो तयारी त गरिराख्नु भएको छ होला को कोलाई कहाँ कहाँ खट्ने के गर्ने भनेर भन्नुभएको छ होला हजुर तयारी चल्दैछ हाम्रो र हरेक वडामा हाम्रो साथीहरू छ जो उहाँलाई हामीले रिस्पोन्सि दिएको छ तपाईँको कति मान्छेहरूलाई ग्यादरिङ गर्ने हामीले मिटिङ गर्ने र उहाँको समस्या बुझ्ने कसरी सल्युसन गर्ने हाम्रो एजेन्डा त्यसरी हामीले विकसित गर्दैछौँ वर्षौँदेखि पार्टीको छत्र छायाँभित्र रहेका कार्यकर्ताहरू यति चाँडै मन पग्लेला पग्लिन पर्छ हेर्नुहोस् अहिले पग्लिन भने कहिले पग्लिन हेर्नुहोस् अहिले त्यो सिस्टम आइसकेको छ रिभोल्युसन सिस्टम आइसकेको छ अहिले जनताले चाहछ कि सत्ता परिवर्तन होस् यस्तो राम्रो सत्ता होस् जो कि समृद्धि नेपालको होस् र तो अहिले आइसकेको छ हेर्नुहोस् ठाउँ ठाउँदेखि एक सय पैँसठी संसदीय निर्वाचन क्षेत्रबाट अहिले तपाईँको स्वतन्त्र उम्मेद्वार आएर छ सबै जागरुक भइसकेको छ र सबै जागरुक भएर माथि पुग्यो भने सत्ता इजिली चेन्ज हुन सकिन्छ यसमा परिवर्तन हुन्छ सत्ता परिवर्तन हन्ड्रेड पर्सेन्ट हुन्छ त्यसमा तर एकातिरतर्फ पाँच दलीय गठबन्धन लगायतको चुनावी मैदानमा उत्रिँदैछन् यस्तो परिस्थितिमा फलामको चिउरा चपाउने जस्तो हुँदैन तपाईँलाई हजुर एउटा कुरा सोच्नु न दल किन आपसमा गठबन्धन भएको छ किन हाम्रो पावरसँग डराएर त होइन भन्नुहोस् त होइन स्वतन्त्र हुन्थेन भने पाँच दल किन गर्नु पर्थ्यो त अगर तपाईँ पाँच दल गर्न पर्थ्यो गठबन्धन गर्न पर्छ नि किन एउटा पार्टी हजुरले बनाउनु हुन्न त त्यो कुरा सोचौँ न स्वतन्त्रको पावर देख्दा त ठुल्ठुलो नेताहरूले पाँच पाँच पार्टी भनेर एउटा गठबन्धन गर्दैछ अरू पनि कति गठबन्धन गठबन्धन हुने त्यो त थाहा छैन नि किन वी हेभ अ पावर के जनता अहिले हाम्रो साथ छ त्यो कुरा सरकारले बुझिसकेको छ गठबन्धन पार्टी तपाईँ चुनावी मैदानमै आउन थियो भने स्थानीय तहबाट प्रदेश हुँदै सभामा जाने गरी गर्नु पर्थ्यो नि त हो कुरा हजुरको सही हो स्टार्टिङ तपाईँले गर्नु भएन हजुर एकचोटि तपाईँ प्रतिनिधि सभा कुरा हजुरको सही हो हेर्नुहोस् है हामी स्थानीयसम्म के हुन्छ हामी नीति नियमहरू बनाउन सक्दैन जस्तो म कुरा भनौँ म इन्डियन आर्मीमा मेरो ब्याकग्राउन्ड तपाईँको इन्स्ट्रक्टर ब्याकग्राउन्ड हो मैले काफी डिफेन्स भएर बुझेछु भने म चाहन्छु म भोलि सांसद माथि गएर तपाईँको डिफेन्स मिनिस्टर बन्ने मेरो प्लानिङ छ होइन त्यो गरेपछि त हामीले आफ्नो नेपाललाई तपाईँको एकदम मजबुत बनाउन सक्छ नि नीति नियम बनाएन त हामी सांसदमा माथि उसमा गएर हो नि त होइन तल त तपाईँको त काम गर्ने हो नि त होइन माथि गएर हामी देशको नीति नियम बनाएर त्यो सिस्टममा जानको लागि हामी त्यो यो यो फिल्डमा हामी प्रतिनिधि सभामा भित्र पस्नैपर्छ हामीहरू तपाईँ अहिले जुन एउटा व्यवस्था छ नि बहुदलीय व्यवस्था र सँगसँगै गणतन्त्र र सँगसँगै यो लोकतन्त्रका जुन कुरा उठ्छन् यो व्यवस्थाको तपाईँ विरोधी हो कि समर्थक हो यस्तो छ हेर्नुहोस् अहिले सही मात्रामा जति पनि व्यवस्थाहरू छ तपाईँको जस्तो भन्छ लोकतन्त्र गणतन्त्र भन्छ नि त्यो यसो सही मात्रामा त्यो चिज छैन मलाई लाग्छ है एक्चुअल जो डेफिनेसन जो जो डेफिनेसन भनेको हुन्छ त्यो डेफिनेसन छैन अहिले त्यो जनतालाई जो अधिकार पार्नेछ त्यो अधिकार पाएको छ त्यही कारण म चाहन्छु यस्तो राम्रो एउटा जनतन्त्र बनोस् जसमा कि देशको हरेक मान्छेलाई त अधिकार होस् भने यो तन्त्र ठिक छैन है त्यसो भए नै यसो तन्त्रमा कुछ सुधार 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 गर्न पर्न जरुरी छ नि त अगर राम्रो जनतन्त्र हुन्थ्यो भने त अहिले देश हाम्रो राम्रो हुन्थ्यो नि त कुछ कमी त हुन्छ नि हर चिजमा एउटा कमी छ त्यो कमीलाई हामीले पुरा गर्न सकिन्छ एउटा राम्रो सिस्टम हामीले पोलिटिकल सिस्टम लिएर आयो भने तपाईँ राजतन्त्रलाई उकालत गर्नका निम्ति कतै रातदरबारबाट भनौँ त्यो ठाउँबाट चाहिँ उठाइएका तपाईँहरू उम्मेदवार त होइन यस्तो छ म कुनैलाई पा कुनै पनि उयो सिस्टमलाई मलाई सपोर्ट गर्दैन सीधा कुरा हामीले सिस्टम गर्ने लोकतन्त्रलाई हामीले चाहिँ हामीले एक प्रकार सपोर्ट गर्ने हाम्रो देश नेपालमा जति पनि मान्छेहरू बसेको हुन्छ अधिकार पाओस् उहाँले भविष्यको चिन्ता नगरोस् त्यस्तो प्रकारको हामीले एउटा राम्रो एक प्रकार लोकतन्त्र चाहन्छ जुन यो जुन परिस्थिति अहिले देशको देखिराख्नु भएको छ तपाईँ यो परिस्थितिलाई तपाईँ कसरी लिनुभएको छ जे जो अवस्था अहिले छ यस्तो छ अहिले अवस्था त पोलिटिकल स्टे अनस्टेबिलिटी छ होइन यहाँ तपाईँको रोजगारीको साधन छैन योभन्दा पहिला हेर्नुहोस् तपाईँको आज जब हामी जन्मे थिएन त्यहीपल्ट तपाईँको कति धेरै फ्याक्ट्रिजहरू पनि थियो होइन त्यही कारण गर्दाखेरि हाम्रो गर्न सकिन्छ यो नेपालमा नेपालमा हुने नहुने के छ त सबै छ सोच्नुहोस् तिन करोडभन्दा कम जनसङ्ख्यावाला देशमा तपाईँको यति धेरै तपाईँको सांसदहरू छ तपाईँको मन्त्रीहरू छ त्यो गर्दा पनि छैन सुन्नु एक लाख सैँतालिस हजार एक सय एकासी वर्ग किलोमिटरमा अगर अगर त्यति तपाईँको साँच्चले काम गरे पनि पुग्थ्यो कि यति सानो क्षेत्रमा हाम्रो छ त्यही कारण मलाई लाग्छ कि तपाईँको यो पोलिटिकल सिचुएसन अगर राम्रो भयो सिनेरी राम्रो भयो भने हाम्रो देश नेपाल कहाँदेखि कहाँ पुग्न सक्छ मलाई यसमा विश्वास छ यसमा विश्वास त हुनुहुन्छ हन्ड्रेड पर्सेन्ट विश्वास छ कि पोलिटिकल सिचुएसन राम्रो भयो एउटा राम्रो नीति नियम ल्यायो भने विदिन हामीले फाइभ इयर्सको हामीले प्लान गरेको छ पाँच सालमा हाम्रो कृषि क्रान्तिमा लिन सक्छ र टेन इयर्सको हामीले प्लान गरेर नेपाल अगाडि बढ्छ यस्तो खालको राजनैतिक अस्थिरता झमेला जुन खालको एउटा अप्ठ्यारो परिस्थिति छ यो कहिलेसम्म रहला तपाईँको विचार यस्तो छ जबसम्म अहिले त जनता जागरुक भइसकेको छ होइन जनता जागरुक भएर अगर परिवर्तन गरेर अगर जनताले राम्रोसँग मत अब दियो भने छिटै भएर परिवर्तन हुनसक्छ हाम्रो नेपाल धेरै समय लाग्दैन धेरै लाग्दैन किनकि हर चिज फास्ट हुन्छ के तपाईँ कति मतले चुनाव जित्नु होला मलाई लाग्छ एस्टिमेट म सिक्सटी थाउजन्ड साठी हजार भोट प्लस लिएर आउँछु मलाई त्यस्तो लाग्छ यति कन्फिडेन्स एस्टिमेट गर्नुभयो तपाईँ मलाई त्यति कन्फिडेन्स छ रूपन्दे क्षेत्र नम्बर पाँचमा हो भरत शाहले चुनाव जितेका ठाउँ हजुर हो यस्तो छ कि कुरा अब के कुरा छ भने हेर्नुहोस् है चुनाव जित्न ठुलो कुरा होइन के पहिला पहिला होइन मैले भने पहिला अप्सन थिइनँ नि त अप्सन नभएपछि कसले हाल्ने त मेरो पार्टी हार्छ भनेर मैले आफ्नो पार्टीलाई नराम्रो भयो भने म आफ्नो पार्टी दिन्छु नि त तर म हामी त किनकि मैले भने नि चार महिनाबाट म यो यो क्षेत्रमा हामी चाहिँ ऊ गर्दछ इन्ट्रेक्सन गर्दछ आफ्नो स्थानीयसँग इस्था। त्यो गर्दा हामीले बुझ्छ नि उहाँको समस्या के रहेछ पहिलाकोले जो प जो तिन कार्यकाल गरे उहाँले केही पनि गरेछैन हामीले के दिन सक्छ त्यो त विश्वस्त हुन्छ नि त तँ विश्वास भएर म त विश्वस्त हुन सक्छु थुप्रै पुल पुलेसाहरू बने विद्यालयहरू बने सारा कुरा भए बाटाघाटाहरू निर्माण भए खानेपानीको व्यवस्थापन भए भन्छ नि त हजुर उनीहरू हजुर यो जहाँ चुनाव लडेर जानेहरूले हामीले ठुलो सहयोग गऱ्यौँ भन्छन् एउटा कुरा भन्नु न रोड बनाउने नाला गा, बाटो घाटो बनाउने तँ कसको दायित्व हो राज्यको होइन त्यसलाई हामीले विकास भन्न मिल्छ त्यो विकासको एउटा पार्ट हो के सुन्नु न एउटा कुरा जस्तो हाम्रो तपाईँको रोड ट्याक्स लिन्छ रोड ट्याक्स किन लिन्छ भनेर बाटो बनाउनको लागि बाँकी ट्याक्सको पैसा कहाँ गयो त हामीले आम जनताको जिन्दगीमा के सुधार गरेछ छ गरेछ अहिले पनि बाह्र क्लास पढेपछि केटाले के युवाहरूले के सोध्छ म कहाँ जाऊँ खाडी जाम, जाम कि आर्मी हुँ म पनि त त्यही भएको हो नि त राम्रो हुन्थ्यो सायद म यहीँ आउँदा मेरो बाबाले लिएर आउनुहुन्थ्यो होला मलाई तर बाबालाई थाहा छ अब नेपालमा के हुनुहोस् इन्डियन आर्मीमा मलाई जबरस्ति भर्ती गर्थेँ त्यस्तो कुरा हाम्रो यहाँ सिक्योर छैन नि अब बिचरा बहिनीहरू बाह्र पढ्छ कहाँ जाने अस्ट्रेलिया जाने किन गर्छ ब्रेन ड्रेन भइरहेछ यदि हाम्रो सही बुद्धिको हामीले इस्तेमाल गरेको छैन ब्रेन ड्रेन भएको छ अरूले हाम्रो युज गरेछ अहिले पनि हेर्नुहोस् न हाम्रो किन हुन्छ तपाईँको लेबर वान्टेड के हामीलाई नेपाललाई अहिलेसम्म लेबर वान्टेड भन्छ क्या यस्तो माइन्डफुल स्किल लेबर भनेर बोलान स्किल लेबर कसलाई भन्छ सिर्फ तपाईँको ड्राइभरलाई बोलाएको हुन्छ कि जो कि पढाइ लेखाइ स्किल किन भन्दैन त्यो त्यो सिचुएसनको कारण त्यही कारण गर्दा कि हामीले आफ्नो सिनियर चेन्ज हन्ड्रेड पर्सेन्ट गर्न सक्छ अगर पोलिटिकल राम्रो भयो नीति नियम राम्रो भयो भने हामीले तपाईँलाई भन्यो शिक्षा र स्वास्थ्य फ्री दिन सक्छ यति हामीले ग्यारेन्टी गर्न सकिन्छ क्या यसमा तपाईँ नेपाल त वास्तवमा तिनतिरबाट तिन भारतले एकतिरबाट चिनले घेरिएको मुलुक हो हजुर यहाँ सहजीकरण छ राजनीतिमा देश चलाउन देश हाँक्नलाई सजिलो मान्नुहुन्छ तपाईँले यस्तो छ हेर्नुहोस् जबसम्म हामी कसैमाथि निर्भर हुन्छ नि उहाँले दबान्छ हन्ड्रेड पर्सेन्ट तेत्तिस अरबको चावल हान्छ चा, पन्ध्र अरबको मकै बाँकी कति त कुरा गरौँ न डिपेन्डेन्सी धेरै भयो नि हर मान्छे दबान्छ याद गर्नु जो कुरा सबभन्दा पहिला हामी कृषि प्रधान देशमा फाइभ इयर्सको पञ्च वर्षीको परियोजना लिएर हामी कृषिमा डिपेन्डेन्ट हुनु पऱ्यो कृषिमा डिपेन्डेन्ट भएपछि हामीले म्याक्सिमम् हामीले इन्डिपेन्डेन्सी बाहिर देशबाट कम गऱ्यो भने हामी ले स्वत हामी माथि उग्न सक्छ सोच्नु न पहिलाको कुरा मैले कुनै राजा विरोधी या राजा समर्थक होइन पहिलाको कुरा हेर्नुहोस् न पहिला संसाधन कम हुँदा पनि तपाईँको के थियो भने तपाईँको अहिले जति महेन्द्र राजा बरे राजमा बनेछ जो अहिलेसम्म पक्का छ हेर्नुहोस् त अहिलेसम्म फुटेको छैन कति कारखाना थियो कसरी बन्यो त्यहीपल्ट लिमिट सीमित संसाधनमा पनि त्यति गर्न सक्छ भने अहिले त हाम्रोसँग लिमिटेज अन अन Un, अनलिमिटेड हाम्रो ऊ छ संसाधन छ त्यसलाई किन गर्न सक्छ अठार सौ त्रिपन्नमा तपाईँको बम्बईमा तपाईँ फर्स्ट ट्रेन हिँड्दाखेरि बम्बई पुनै हिँड्दाखेरि पुरा काठ हाम्रो नेपाल देखेको थियो त्यो कुरा हेर्नुहोस् न हाम्रो संसाधन कमी छैन बस हाम्रो भिजनको कमी हो विजन कि त्यो भिजन पुरा गर्न एउटा स्ट्रङ राजनीतिक हाम्रो हुनपर्छ तँ भयो भने हामीले नेपाल कहाँ देखेका कहाँ पुरा छ यो हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी यसमा त कुनै सङ्कट छैन यसमा ठिक छ अब भीस्मजी अब चुनाव आउन पनि धेरै दिन बाँकी छैन होइन तपाईँहरू पक्का पनि तयारी गरिराख्नु गरिराख्नुभयो होला हरेक उम्मेदवारको लक्ष्य भनेको चुनाव जित्छु भन्ने नै हो हजुर हो त्यसमा हार खानु हुँदैन जित्ने गरी लड्नु पनि पर्छ अन्त्यमा यो टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ अझै तपाईँका क्षेत्रका बासिन्दाले अलि बढी हेर्नु भएको छ तपाईँ निचोडमा के भन्न चाहन्छु बुद्ध टेलिभिजन मार्फत हजुर म यो भन्न चाहन्छु बुद्ध टेलिभिजनको माध्यम माध्यमबाट खेम सरले यहाँ मलाई मौका दिनुभयो आफ्नो वक्तव्य आफ्नो प्रस्तुत गर्ने एजेन्डा प्रस्तुत गर्ने किनभने अहिले हामीले चुनावको माहौल एकदम नजिक आइसकेको छ अहिले हामीले के छ भने हामीले आफ्नो एजेन्डाहरू कुराहरू म्याक्सिमम्सम्म पुराना हामीले प्रयास गर्छ तर कति ठाउँमा नपुगेपछि यही टेलिभिजनको माध्यमले हजुरले हाम्रो एजेन्डाहरू गरिदिनु होला कुनै पनि मेरो फेसबुकमा पे नम्बरहरू छ हजुरले कुनै पनि शङ्का हुन्छन् त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्नुहोला र साथ सहयोग गर्नुहोस् हामी परिवर्तन गर्न यो राजनीतिमा आएको कुनै आफ्नो निजी स्वार्थ छैन हन्ड्रेड पर्सेन्टमा लेखेर राख्नुहोस् र म यही भन्न चाहन्छु कि हजुरले एकपल्ट सबलाई हजुरले जिताउनु भयो एकपल्ट हामीलाई भोट दिनुहोस् स्वतन्त्रलाई मौका दिनुहोस् र हामीले यो देश बनाउनेमा हातेमालो गरेर अगाडि बढ्न हामी हन्ड्रेड पर्सेन्ट सकिन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद र सफलताको पनि शुभकामना धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपन्दे क्षेत्र नम्बर पाँच अब आउने निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा चुनावी मैदानमा खडा हुनुभएका भीष्म राणा उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार